दर्शकवृन्द नमस्कार। नेपाल पत्रकार महासंघ युरोप शाखाले श्रृङ्खलाबद्ध रूपमा आयोजना गर्दै आइरहेको हाम्रो संवाद श्रृङ्खलाको हामी 88औं भागमा छौं र अहिले हामी बेल्जियमको लुबेन शहरमा छौं र आजको हाम्रो अतिथि हुनुहुन्छ गंगाधर गौतम। स्वागत छ यहाँलाई। धन्यवाद। गंगाधर गौतम भन्ने साथ गैर-आवासीय नेपाली संघको एउटा सशक्त अभियन्ताको रूपमा विश्वव्यापी परिचित नाम हो। उहाँलाई हामी पुनः स्वागत गर्दछौँ र उहाँ चाहिँ बेल्जियममा बसोबास गर्नुहुन्छ र अहिले आसन्न गैर-आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको 11औं विश्व सम्मेलनमा उहाँले आफ्नो उम्मेदवारीका साथ प्रस्तुत हुनुभएको छ र यही सन्दर्भमा आज हामी हाम्रो नेपाल पत्रकार महासंघ युरोप शाखाले उहाँलाई निम्ताएर अन्तर्संवाद गरिरहेको छ र गंगाजी ठिकठाक हुनुहुन्छ? ठीक छ। यो जस्तो अब महाधिवेशन आउँदैछ, यसमा केन्द्रित भएर कुरा गरौँ। के भइरहेछ यो महाधिवेशनको तयारी आदि इत्यादि? सर्वप्रथम त म नेपाल पत्रकार महासंघ युरोप शाखालाई हार्दिक धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपाली संघको यो 20औं वर्षको जुन अभियानमा हामी 11औं अन्तर्राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। मैले आफूले यस संस्थामा सन् 2005 देखि अनवरत रूपमा विभिन्न जिम्मेवारीमा रहेर काम गर्ने अवसरहरू प्राप्त गरेँ र यसपल्ट पनि मैले आफूले प्राप्त गर्ने जिम्मेवारी भन्दा यो 11औं महाधिवेशन कसरी सम्पन्न गर्न सकिन्छ भन्ने जिम्मेवारी महत्त्वपूर्ण रूपमा मैले लिएको छु। गैर आवासीय नेपाली संघको 11औं महाधिवेशन वास्तवमा संसारभरका गैर आवासीय नेपालीहरूले यो महाधिवेशन एकीकृत महाधिवेशन बन्न सक्छ कि सक्दैन वा 10औं महाधिवेशन जस्तै बन्छ भन्ने कुरा पनि हाम्रो अगाडि उपस्थिति भएको हुँदा यसलाई मैले गम्भीर रूपमा लिएको छु। यो अधिवेशन हुन्छ कि हुँदैन, जस्तो हुने नहुने भन्ने चाहिँ चर्चा चलिरहेछ बाहिर, र तयारी चाहिँ के छ त? गैर आवासीय नेपाली संघको 11औं महाधिवेशन अहिले हामीहरूको बिचमा पूर्ण तयारीमा पुगिरहेको छ र महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यो संस्थाको सदस्यता र महाधिवेशन प्रतिनिधिहरू हो। गत 10औं अन्तर्राष्ट्रिय सम्मेलन सङ्घका पञ्जीकृत सदस्यहरूको विषय र महाधिवेशन प्रतिनिधिहरूको विषयको विवादका कारण निश्चित तोकेको समयमा हुन सकेको थिएन। तर यसपल्ट भने संसारभरबाट जुन गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय महाधिवेशनहरू सम्पन्न भएका छन्, झन्डै 52 भन्दा बढी देशहरूमा निर्वाचित कार्य समितिहरू आएका छन् र झन्डै 4200 महाधिवेशन प्रतिनिधिहरू निर्विवाद रूपमा गैर आवासीय नेपाली सङ्घको वर्तमान विधानले प्रदत्त गरेको चाहिँ एउटा अवधारणा अन्तर्गत महाधिवेशन प्रतिनिधिहरू आइसकेको हुँदा यो पल्ट महाधिवेशन अक्टोबर 17 देखि 20मा तोकेकै समयमा हुन्छ भन्ने कुरामा हामीहरू र म विश्वस्त छु। 10औं अधिवेशनको विवाद पछि बनेको वार्ता समितिको चाहिँ तपाईँ सदस्य सचिव समेत हुनुहुन्थ्यो। यो एकताको अधिवेशन अहिले 11औं विश्व सम्मेलन हुन सकेन नि, किन? गैर आवासीय नेपाली सङ्घको 10औं महाधिवेशन पश्चात सङ्घमा नयाँ किसिमको परिस्थिति सिर्जना भयो। गैर आवासीय नेपाली सङ्घ एक ठाउँमा उभिने परिस्थितिको सिर्जना रहेन। काठमाडौँको हिमालय होटल र याकेनवती यतिमा फरक फरक मितिमा फरक फरक संरचनाहरू बने। तत्पश्चात गैर आवासीय नेपाली सङ्घको तर्फबाट हामी संस्थापन पक्षको तर्फबाट यो 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने अभिप्रायले वार्ता समिति मार्फत एकताको प्रारम्भ गऱ्यौँ। एकताको प्रारम्भ गर्दै गर्दा फरक समूहमा समानान्तर गतिविधि गरेका साथीहरूको बिचमा अत्यन्तै नजिक भएर हामीहरूले वार्ताहरू अगाडि बढाउने अवसर पायौँ र म त्यो समितिको सदस्य सचिवको हैसियतले पनि म गर्वका साथ भन्न सक्छु, गैर आवासीय नेपाली सङ्घको एकता बिना हाम्रा एजेन्डाहरू अधुरै रहन्छन्। गैर आवासीय नेपालीहरूलाई हेर्ने नेपाल सरकार, नेपाली जनता र आम डायस्पोराका नेपालीहरूको पनि एउटा नकारात्मक सोच हुने भएको हुँदा एकता अपरिहार्य भन्नेतर्फ हामी लाग्यौँ। तर जुन महिनाको जुन 18 तारिक नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको रोबरमा सहमतिको दस्तावेजमा
जुन हस्ताक्षर भइसकेपछि हामी एकताको बिन्दुमा अत्यन्त नजिक पुगेका थियौँ। तर त्यस पश्चात जुन एउटा सहमति पत्रमा गरिएका जुन एउटा सहमतिका 9वटा बुँदाहरू छन् त्यसको कार्यान्वयन पक्षमा जसरी हामी युरोपमा रहेका गैर आवासीय नेपालीहरूले एउटा एकरूपता भावनात्मक सम्बन्धको विकास गर्न सक्यौँ, त्यसै गरी संसारभर रहेका सबै मुलुकहरूमा त्यो खाले एकीकृत भावनाहरू जाग्न सकेन र ती एकताका लागि गरिएका सहमतिका बुँदाहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा दुवै पक्षबाट कहीँ न कहीँ कतै त्रुटिहरू भए तसर्थ पनि हाम्रो त्यो पूर्ण रूपमा एकता हुन सकेन। तथापि एकताको सन्देश र एकताको महाधिवेशन अहिले पनि सम्भव छ। हामी प्रयत्न गरिरहेका छौँ। महाधिवेशन प्रतिनिधिहरूको चाहिँ छनौट प्रक्रिया टुङ्गिएको छ। हामी फरक समितिमा रहेका साथीहरूलाई पनि गैर आवासीय नेपाल सङ्घको वर्तमान विधान र सहमतिको दस्तावेजले के कुरा स्पष्ट गरेको छ भने उहाँहरूलाई पनि यो 11औं महाधिवेशनमा उपस्थितिको लागि अनुरोध गरेको छ। त्यसको लागि हामी अझै प्रयत्नशील छौँ। त्यो तपाईँले दाबी गर्दै गर्दा जस्तो अब विनोद कुँवर पक्षले आगामी मार्च अथवा समथिङ महिनामा चाहिँ घोषणा गरिसकेको छ कि उहाँहरू चाहिँ अहिले यो 11औं अधिवेशनमा एकताको लागि अथवा त्यहाँ उहाँहरूको सहभागिता हुन्छ कि हुँदैन? 17 देखि 20 सम्म हुने गैर आवासीय नेपाल सङ्घको यस महाधिवेशनमा विनोद कुँवर पक्षबाट सहभागिता नहुने लिखित कारणसहित उहाँहरूले आफ्नो जानकारी सामाजिक सञ्जाल मिडिया मार्फत गराउनु भएको छ। ती बुँदाहरूमा पनि गैर आवासीय नेपाली सङ्घ अत्यन्तै सजग छ। हामी काठमाडौँमा गैर आवासीय नेपाली सङ्घको चाहिँ अधिवेशनको उद्घाटन सत्रपछि निर्वाचन 19 तारिक हुँदैछ। त्यो बिचमा पनि विनोद कुँवर नेतृत्वको चाहिँ समितिसँग उहाँहरूसँग वृहत छलफल गरेर आवश्यक परेमा गैर आवासीय नेपाली सङ्घको चाहिँ निर्वाचनका दिनहरूलाई केही दिन पर सारेर पनि एकताकै महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा गैर आवासीय नेपालीहरू उभिएका छन्। मलाई विश्वास छ उहाँहरू पनि अक्टोबरमा हुने महाधिवेशनमा एकीकृत रूपमा महाधिवेशनमा आउन सक्नुहुन्छ। तथापि उहाँहरूको उपस्थिति रहेन भने गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशन पश्चात बन्ने हाम्रो जुन एउटा नयाँ समिति बनेछ त्यो समितिको पहिलो दायित्व भनेको गैर आवासीय नेपाली सङ्घको एकताको लागि हुनेछ भन्ने म यहाँ उद्घोष पनि गर्न चाहन्छु। गङ्गाधर गौतम भन्ने साथ जस्तो अब युरोपमा एउटा परिचित नाम हो र उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घको अभियानमा सशक्त रूपमा अग्रपङ्क्तिमा रहेर चाहिँ अगाडि आउनुभएको छ र त्यही हिसाबले हामीले चिन्दछौँ पञ्जीकृत सदस्यको नाताले पनि। यो आसन्न 11औं महाधिवेशनमा तपाईँ महासचिवमा उठ्ने भन्नुभएको थियो अनि अहिले त कुरा हरायो नि त, के छ यस्तो, किन त्यस्तो भइरहेछ? धन्यवाद केजिन दाई। सर्वप्रथम त म गैर आवासीय नेपाली सङ्घको एउटा अभियानमा सहभागी एउटा सदस्य मात्र हुँ। मैले मेरो व्यक्तिगत विचारले, मेरो व्यक्तिगत क्षमताले र मेरा कार्ययोजनाका हिसाबले गैर आवासीय नेपाली सङ्घमा विगतमा गरेका मेरा आफ्ना क्रियाकलापको आधारमा मैले केन्द्रीय महासचिवको रूपमा मैले आफूलाई दावेदारी गरेको थिएँ सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत र मैले विगतको कार्यकालमा गैर आवासीय नेपाली सङ्घमा निर्वाह गरेको भूमिकाको आधारमा जुन विधान समितिमा र वार्ता समितिमा बसेर मैले काम गरेका अनुभवका आधारमा गैर आवासीय नेपाली सङ्घमा केही परिवर्तनको आवश्यकता महसुस गरेको थिएँ, रूपान्तरणको आवश्यकता महसुस गरेको थिएँ र थप आधुनिकीकरणको वैज्ञानिकरणको पनि मैले महसुस गरेका हिसाबले गैर आवासीय नेपाली सङ्घमा मैले महासचिवको रूपमा मैले आफूलाई दावेदारी गरेको थिएँ। तर मूलभूत रूपमा गैर आवासीय नेपाली सङ्घको सञ्चालनका लागि एउटा व्यक्तिमा मात्रै सीमित हुँदैन। तसर्थ यो भन्दै गर्दा तपाईँ समर्थित विचार बोकेको पार्टीले टिकट नदिएर चाहिँ तपाईँलाई खेदेको भन्ने आरोप छ नि बाहिर, के सत्य हो? म त्यो कुरातर्फ जाँदैछु। मैले गैर आवासीय नेपाली सङ्घलाई बुझ्दै गर्दा र मैले भोग्दै गर्दा यो एउटा निश्चल बगिरहने एउटा अभियान हो। यो अभियानमा मैले सन् 2006मा उपाध्यक्ष भएको थिएँ यो बेल्जियमको, भने अहिले 18 वर्षपछि म केन्द्रीय उपाध्यक्षको उम्मेदवार बन्दैछु। तथापि मेरो कार्यक्षमताका हिसाबले म महासचिवको दाबी गर्दै गर्दा पनि जुन वृहत लोकतान्त्रिक एउटा टिम निर्माण गरेर गैर आवासीय नेपाली सङ्घलाई सबैको साझा संस्थाको रूपमा निर्माण गर्नको लागि मैले आफ्नो महासचिव पदको उम्मेदवारीलाई
एउटा यो पटकको लागि यसपल्टको लागि मैले 23-25 कार्यकालका लागि स्थगन गरेर थप एजेन्डासहित उपाध्यक्षमा आउने मैले निर्णय गरेको छु। यहाँ टिकट दिने भन्दा पनि यो टिम फ्रेममा काम गर्दा कुन साथी कहाँ बसेर काम गर्दा बढी यो संस्थाको लागि र बढी यो एउटा टिमको लागि वजनदार बन्छ भन्ने हिसाबले म अहिले उपाध्यक्षमा जाँदैछु। गङ्गाधर गौतम एउटा परिचित नाम युरोपको सन्दर्भमा र एनआरएनको अभियानमा समेत अग्र पङ्क्तिमा रहेको एउटा सशक्त हस्ताक्षर। तपाईँ जस्तो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमको समेत अध्यक्ष भइसक्नु भनेपछि अहिले 10औं अधिवेशनबाट 10औं विश्व सम्मेलनबाट तपाईँ केन्द्रीय सचिव समेत हुनुहुन्थ्यो। तब संसारभरिका पञ्जीकृत सदस्यहरूले चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने लोगो स्लोगनसहित चाहिँ दोहोरो नागरिकताको माग गरेको थियो। तपाईँ किन तपाईँको तर्फबाट अथवा आइसिसीको तर्फबाट सशक्त भूमिका हुन सकेन कि किनभने अहिले त दोस्रो दर्जाको तेस्रो दर्जाको चाहिँ नागरिकता दिने भन्ने र दिन थालिसकिएको छ। के छ यो विषयमा तपाईँको भनाइ? गैर आवासीय नेपाली सङ्घको स्थापना एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल उद्देश्यका साथ नेपालको आर्थिक उन्नति र प्रगतिसँग नेपालीहरू प्रवासमा बसेका नेपालीहरूलाई जोड्ने उद्देश्यले यो संस्थाको स्थापना भएको हो। हाम्रा अग्रजहरूले गैर आवासीय नेपाली सङ्घलाई यहाँसम्म पुर्याउँदा अहिले गैर आवासीय नेपाली सङ्घको नाममा नेपालको लोकतान्त्रिक गणतान्त्रिक संविधानले गैर आवासीय नेपालीहरूलाई पहिचान गरेको छ। गैर आवासीय नेपालीहरूको नाममा संविधानमा लिपिबद्ध भएको छ। गैर आवासीय नेपालीहरूले उठाएको एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल मुद्दालाई गैर आवासीय नेपाली नागरिकता मार्फत सम्बोधन गरेको छ। यो सम्बोधन हाम्रो लागि पूर्ण सम्बोधन होइन। गैर आवासीय नेपालीहरूले संसारको कुनै पनि कुनामा बस्दै गर्दा आफ्नो देशप्रतिको माया, देश र माटोसँग जोडिएको सम्बन्ध भनेको ती गैर आवासीय नेपालीहरूको एउटा वंशजको जुन एउटा नाता, वंशजको नागरिकता हो। त्यो वंशजको नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिणत गरेर गैर आवासीय नेपालीले आफ्नो गैर आवासीय नेपाली सङ्घको एजेन्डा मूलभूत रूपमा पुरा गरेको मैले महसुस गरेको छैन। तसर्थ यस मार्फत, यो उपलब्धि मार्फत मैले यसलाई उपलब्धिको रूपमा लिन्छु। मैले यो कुरा पोलिटिकल्ली यहाँ जोड्न चाहन्छु। नेपालको राजनीतिक इतिहासलाई पनि म यहाँ जोड्न चाहन्छु। हामी 104 वर्ष राणा शासनको अन्त्य गरेर बहुदलीय व्यवस्था हुँदै संवैधानिक राजतन्त्र हुँदै गणतान्त्रिक नेपालमा प्रवेश गरेका छौँ। ती सबै आन्दोलनहरू एकैपटक सम्भव थिएन। तसर्थ पनि गैर आवासीय नेपाली सङ्घले उठान गरेको यो मुद्दा, यो एजेन्डामा पुग्नको लागि अहिलेको यो हाम्रो आंशिक उपलब्धि हो। यो उपलब्धिमाथि हामी टेकेर यो उपलब्धिलाई ग्रहण गर्दै हामीहरूले हाम्रो पूर्ण अधिकारको लागि गैर आवासीय नेपाली सङ्घलाई नेपाल सरकार, नेपालका राजनीतिक दलहरू र नेपालको नागरिक समाजसँग उच्च राजनीतिक संवाद मार्फत गैर आवासीय नेपाली सङ्घको एजेन्डालाई चाहिँ पारित गराउन लाग्नुपर्छ भन्ने अभिप्रायले म यो अभियानमा अझै पनि जोडिन चाहेको छु। भनेपछि जस्तो आगामी आसन्न विश्व सम्मेलनमा तपाईँ चाहिँ उपाध्यक्षमा लड्दै हुनुहुन्छ हैन? त्यो हिसाबले जस्तो तपाईँको विजय पश्चात अथवा विजय हुनुभयो भने हैन, जस्तो दोहोरो नागरिकताको विषयमा चाहिँ कुन ढङ्गले तपाईँ चाहिँ अगाडि जानुहुन्छ? 11औं महाधिवेशन पश्चात गैर आवासीय नेपाली सङ्घको मूलभूत नेतृत्वमा म सहित मैले ग्रहण गरेको जुन टिम छ, हामीहरूले एउटा वृहत लोकतान्त्रिक टिम बनाएर हामी अगाडि बढ्दैछौँ। मलाई विश्वास छ साथीहरूले भन्ने गर्नुहुन्छ गैर आवासीय नेपाली सङ्घमा राजनीति गन्ध आउनु हुँदैन। म फरक विचारमा छु। मेरो फरक उद्देश्यहरू छन्। गैर आवासीय नेपाली सङ्घ अहिले पूर्ण राजनीतिक रूपमा सबल हुन आवश्यक छ। गैर आवासीय नेपाली सङ्घले उठाएका एजेन्डाहरू, गैर आवासीय नेपालीहरूले भोगेका अप्ठ्याराहरू भनेका ती राजनीतिक मुद्दासँग जोडिएका विषयहरू छन्। ती राजनीतिक विषयसँग जोडिएका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि नेपालका राजनीतिक दलहरूसँग, नेपालको सरकारसँग, नेपालका बौद्धिक क्षमतावान व्यक्तित्वहरूसँग र नेपालको नागरिक समाजसँग उच्च राजनीतिक संवाद मार्फत उच्च राजनीतिक संयन्त्र निर्माण गरेर गैर आवासीय नेपाली सङ्घको एजेन्डालाई पुरा गर्न सकिन्छ। तसर्थ पनि मलाई विश्वास छ हामीहरूले अहिले गर्दै गरेको चाहिँ एउटा लोकतान्त्रिक एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घलाई पनि थप लोकतान्त्रिक बनाएर नेपालको राजनीतिक दलसँग नै यसको चाहिँ एउटा सहकार्य गर्ने एउटा छुट्टै गैर आवासीय नेपाली सङ्घको एउटा छुट्टै मन्त्रालयको हामी माग गरिरहेका छौँ भने गैर आवासीय नेपाली सङ्घलाई हेर्ने मन्त्रालय मार्फत होइन, नेपालका राजनीतिक दलहरूसँग समन्वय गर्नको लागि पनि छुट्टै एउटा विभाग
गैर आवासीय नेपाली सङ्घले त्यो विभाग निर्माण गरेर गैर आवासीय नेपाली सङ्घलाई राजनीतिक मुद्दासँग जोडेर अगाडि लानका लागि हामी अगाडि बढ्नुपर्छ। अन्य अवस्थामा हामी पुरानै तरिकाले पुरानै यथास्थितिबाट गैर आवासीय नेपाली सङ्घको दोहोरो नागरिकताको एजेन्डा पुरा हुन सक्दैन भन्नेमा म विश्वस्त छु। आज हामीले यो 88औं श्रृङ्खलामा हाम्रा अतिथिको रूपमा गङ्गाधर गौतमलाई निम्त्याएका थियौँ र उहाँ आउनुभएको छ र हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट उहाँको लक्ष्य प्राप्तिको निमित्त हामी शुभकामना भन्न चाहन्छौँ र अन्तमा बाँकी केही भनाइहरू बाँकी छन् कि? धन्यवाद। म फेरि एकपटक नेपाल पत्रकार महासङ्घ युरोप शाखाप्रति आभार प्रकट गर्न चाहन्छु र आज जुन नेपाल पत्रकार महासङ्घ युरोप शाखाले अन्तर्संवाद मार्फत मेरा केही विषयहरूलाई, मेरा एजेन्डाहरूलाई, मेरो उम्मेदवारलाई र संस्थाको 11औं महाधिवेशनसँग सम्बन्धित कुराहरूलाई संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूसँग राख्ने अवसरको लागि यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र म यो आजको यो कार्यक्रम मार्फत आगामी अक्टोबर 17 देखि 20 सम्म काठमाडौँमा हुन गइरहेको अन्तर्राष्ट्रिय 11औं विश्व सम्मेलनमा संसारभरबाट गैर आवासीय नेपाली सङ्घका साथीहरूलाई काठमाडौँमा स्वागत गर्न म आतुर छु। यहाँहरूलाई काठमाडौँमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। वर्तमान म केन्द्रीय सचिवको रूपमा र गैर आवासीय नेपाली सङ्घको विधान समितिको सदस्य सचिव र एकताको महाधिवेशनको वार्ता समितिको सदस्य सचिवको हैसियतले पनि संसारभर रहेका गैर आवासीय नेपालीहरूलाई आगामी यो 11औं महाधिवेशनमा निर्वाचनमुखी भन्दा पनि संस्थाको विधि विधान र कार्यनीतिमुखी भएर काठमाडौँमा आउनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु र मैले आफूले गैर आवासीय नेपाली सङ्घमा 18 वर्षदेखि काम गरेको आधारमा म आफूलाई उपाध्यक्ष पदमा मैले यहाँहरूको अगाडि प्रस्तुत गरेको छु। मेरो उम्मेदवारलाई यहाँहरूले अनुमोदन गरिदिनुहुनेछ, मतदान गरिदिनुहुनेछ र जो मतदाताहरू हुनुहुन्न उहाँहरूले पनि मेरो लागि सहयोगको लागि र आफ्ना आफन्त इष्टमित्रहरूलाई सहयोगको लागि अनुरोध गरिदिनुहुनेछ भन्दै आउँदै गरेको नेपालीहरूको आउँदै गरेको चाड विजयादशमी, दीपावली, छठ लगायतका महान पर्वहरूको अवसरमा विश्वभर रहेका गैर आवासीय नेपालीहरू र नेपालमा रहेका नेपालीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नारायण। धन्यवाद गङ्गाधर गौतम, हाल केन्द्रीय सचिव समेत हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको। दर्शकवृन्द, अहिले हामी बेल्जियमको ब्रसेल्स नजिकै रहेको लुबेन सहरमा 88औं हाम्रो संवाद श्रृङ्खलाको क्रममा थियौँ र आज हाम्रो अतिथि हुनुहुन्थ्यो गङ्गाधर गौतम। त्यसै गरी उहाँलाई चाहिँ अब यो बेल्जियमको विभिन्न समाजसेवी साथीहरूको चाहिँ यहाँ सपोर्टसहित उपस्थित हुनुहुन्थ्यो र हाम्रो गैर आवासीय नेपाली सङ्घ बेल्जियमको उपमहासचिव हाम्रो राजेन्द्र कार्कीजी हुनुहुन्छ। त्यसै गरी नेपाल व्यवसायी सङ्घका अध्यक्ष चिरण कुमार खवास हुनुहुन्छ। त्यसै गरी देबु श्रेष्ठ चाहिँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमको सचिव समेत हुनुहुन्छ। खड्गबहादुर केसी राष्ट्रिय समन्वय परिषदको निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँहरू सबैलाई हामी एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छौँ र अहिलेलाई हामी बिदा हुन्छौँ र पुनः यस्तै कार्यक्रमसहित 89औं अङ्कमा अन्य अतिथिका साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।